साथीहरु हजुरहरुलाई मेरो च्यानलमा धेरै भन्दा धेरै स्वागत छ। आज मैले हजुरहरुमाझ सानो छँदा मामा घर भन्ने मिठो तीज गीतको कभर डान्स प्लस स्टेपहरु लिएर आएको छु र अब म हजुरहरुलाई सिकाउन गइरहेको छु। र यहाँहरुले चाहिँ मेरो कुनै पनि गीत हेर्दै हुनुहुन्छ र ट्युटोरियल देख्नु भयो, डान्स भेट्नु भएन अथवा अरु नै कुनै गीत हेर्दै हुनुहुन्छ, एउटा मात्र भेट्नु भयो, अर्को चाहिँ भेट्न सक्नु भएको छैन भने यहाँहरुले प्लिज पहिला मेरो फोटोमा क्लिक गर्नु होला यदि कुनै भिडियो हेर्दै हुनुहुन्छ भने। प्लस त्यो भित्र गएर चाहिँ यहाँहरुले त्यहाँ माथि फोटोमाथि भिडियोज भनेर छ, भिडियोजमा क्लिक गर्नुभयो भने लाइन बाइ लाइन गीतहरु आउनेछ र कतिपय साथीहरुले चाहिँ यसको स्टेपहरु भेटिन भनिराख्नु भएको हुन्छ। त्यो कारणले गर्दा मैले यहाँहरुलाई चाहिँ भनेको जानकारी दिएको मात्र हो। र अब म स्टार्ट गर्न गइरहेको छु। आजको हाम्रो फर्स्ट स्टेप छ, मैले पहिला पछाडी फर्केर यो 1 2 3 4 5 6 7 8 गरेको छु र यो 8 बिट चाहिँ हामीले म्युजिक बजाउँदा बजाउँदै 0 बाट स्टार्ट हुनाले हाम्रो छुट्न सक्छ। त्यो भएको कारणले हामी पछाडी नगरी अगाडिबाट मात्र पनि गर्न सक्छौं। र अब म हजुरहरुलाई अगाडिबाटै सिकाउन गइरहेको छु। आज पहिला हामी के गर्छौं, दाहिने हात लिएर दाहिने साइडतिरै जान्छौं, यसरी 1 2 गर्छौं, 3 4 मा देब्रे साइडतिर चुड्की बजाउँछौं, फेरि देब्रे साइडतिर 5 6 गर्दै जान्छौं, 7 8 मा दाहिने साइडतिर चुड्की बजाउँछौं। अब अपोजिट साइडतिर के गर्छौं, पहिला 1 2 3 4 5 6 7 8। यो चाहिँ हाम्रो टोटल 16 बिट छ। र यहाँहरुले भ्याउनु भयो भने कसैले म्युजिक बजाइदिनु भयो भने चाहिँ यहाँहरुले पहिला पछाडी फर्केर 1 2 सेम तरिकाले पहिला राइट ह्यान्डलाई 1 2 गर्ने, अनि 3 4 मा चुड्की बजाउने, त्यसपछि 5 6 अर्को साइडमा जाने, 7 8 मा चुड्की बजाउने, फेरि अगाडि फर्केर 9 10 11 12 13 14 15 16 गर्न सक्छौ। आजको हाम्रो यो फर्स्ट स्टेप। र हामीले खुट्टा गर्दाखेरि यसरी सरर यता लाने यसरी गर्छौं। यो गीतमा चाहिँ स्टेप अब पहिला दाहिने हात यसरी जान्छौं, चुड्की बजाउँछौं देब्रेतिर, फेरि देब्रे साइडतिर जान्छौं हात लिएर यसरी दाहिनेतिर चुड्की बजाउँछौं। ल अब हाम्रो सेकेन्ड स्टेप छ आजको। हामी अगाडिपट्टि जान्छौं 4 बिटसम्म के गर्दै पहिला दाहिने खुट्टा क्रस गर्छौं, यसरी यो 1 2 गर्छौं, त्यसपछि देब्रे खुट्टा क्रस गर्छौं 3 4, फेरि दाहिने खुट्टा लगत्तै क्रस गर्छौं 5 6, फेरि देब्रे खुट्टा क्रस गर्छौं 7 8 सम्म। यसलाई हामी 8 टाइम्स गर्छौं, यसरी 1 2 3 4 5 6 7 8 गर्छौं। अब हात के गर्छौं, दाहिने खुट्टा क्रस गर्दा दाहिने हातै तल, अर्को हात माथि हुन्छ। अब ठ्याक्क 1 2 क्रस गर्छौं, फेरि ठ्याक्क देब्रे खुट्टा क्रस गर्दा देब्रे हातै तल, दाहिने हात माथि गरेर चेन्ज गर्छौं 3 4, फेरि 7 5 6 7 8। यसरी चाहिँ हामी क्रस गर्छौं। हातले गर्छौं पहिला यता दाहिने खुट्टा क्रस गर्दा देब्रे साइडतिर देब्रे हात माथि, दाहिने हात तल गरेर यो हातलाई नि यसरी अलिअलि घुमाउँदै घुमाउँदै गर्न सक्नुहुन्छ यहाँले। यसरी 1 2 3 4 6 7 8 गर्छौं। आजको हाम्रो सेकेन्ड स्टेप के गर्छौं, 1 2 3 4 5 6 7 8, खुट्टा सँगसँगै हात क्रस गर्छौं। अब म थर्ड स्टेपतिर गइरहेको छु। त्यसपछि हामी थर्ड स्टेपमा अब 2 टाइम्स 1 2 गर्दै यता जान्छौं, त्यो हातलाई कम्मरमा राख्छौं, 3 4 गर्दै अर्को साइडतिर हात लान्छौं। पहिला हामी अगाडि गएको हुन्छौं 8 सम्म, यो 1 2 3 4 5 6 7 8 गर्दै अब हामी त्यहीबाट पहिला दाहिने हात लिएर दाहिने साइडतिर यो 1 2 गर्छौं, हातलाई पनि ल्याएर कम्मरमा राख्छौं, त्यसपछि देब्रे हात 3 4 गर्छौं, त्यो हात त्यही छोड्छौं, त्यसपछि 5 6 फेरि दाहिने हात यसो गर्छौं, फेरि 7 8 देब्रे हात गर्छौं। अब खुट्टा के गर्छौं, पहिला दाहिने हात लिएर दाहिनेतिरै 1 2 गर्दै साइडमा जान्छौं। अब त्यसपछि त्यो हातलाई कम्मरमा राख्छौं, 3 4 गर्दै देब्रे हात लिएर देब्रे साइडतिर खुट्टा पनि चढाउँदै जान्छौं। अब त्यो हातलाई त्यही राख्छौं, फेरि 5 6 अर्को साइडतिर 7 8 गर्छौं। यसरी 8 सम्म गर्दै गर्दै हामी पछाडी साइड हुँदै पछाडी आउँछौं। यसमा पनि फेरि एकचोटी। र यहाँहरुले कम्मरमै हात राखेर पनि गर्न सक्नुहुन्छ, अथवा दुईटा हात यसरी
साइडमा राख्दै राख्दै पनि गर्न सकिन्छ। रेडी, के गर्छौँ? 1 2 3 4 5 6 7 8 यसरी पनि गर्छौँ हामी। अथवा 1 2 3 4 5 6 7 8 यसरी हात कम्मरमा राख्दा पनि भयो, छोड्दा पनि भयो। आजको हाम्रो थर्ड स्टेप। अब म एकचोटि फर्स्टदेखि थर्डसम्म देखाउँदैछु। रेडी, म अगाडिपट्टिबाटै मात्र गर्छु यो। 1 2 3 4 1 2 3 4 5 6 7 8 सेकेन्ड स्टेप 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 ओके। ल, अब हाम्रो आजको फोर्थ स्टेप छ। हामी यो जे लगाएको छौँ त्यसैलाई यसरी समाउँछौँ, जामा साडी जे लगाए पनि। अब हामी अगाडि खुट्टा 1 2 गर्छौँ, 3 4 मा साइडमा लान्छौँ, 1 2 3 4 5 6 7 8 गर्छौँ। अथवा हामीले नसमाइकन हात यसो राखेर यसरी पनि गर्न सकिन्छ। हामीले पाइन्टहरू लगाएर डान्स गऱ्यौँ भने हामीले यत्तिकै यस्तो गर्न पनि सक्छौँ। खुट्टा के गर्ने? खुट्टालाई दाहिने खुट्टालाई अगाडि लाने, फेरि पछाडि ल्याउने, अगाडि लाने, पछाडि ल्याउने। देब्रे खुट्टा चाहिँ उठाइराख्ने दुईतिरैबाट। 1 2 3 4 5 6 7 8 1 2 अथवा यति मात्र, यति साइड र अगाडि मात्र ल्याउन पनि सक्छौँ हामी। 1 2 3 4 5 6 7 8 1 2 3 4 यो पनि 8 सम्म गर्छौँ हामी। आजको हाम्रो फोर्थ स्टेप। डान्स सुरु हुनुभन्दा अगाडिको म्युजिकमा हामीले गरिरहेका छौँ। अब त्यसपछि अर्को स्टेप आउँछ। त्यसमा हामी हातलाई दाहिनेको तल, देब्रेको तल, फेरि दाहिनेको माथि, देब्रेको माथि। 1 2 3 4 5 6 7 8 गर्छौँ। अब खुट्टा के गर्छौँ? दाहिनेतिर गर्दा दाहिनेतिरै यसरी कम्मरलाई लान्छौँ, देब्रेतिर गर्दा देब्रेतिरै, फेरि दाहिनेतिरै देब्रेतिरै। अब तल तल माथि माथि, तल तल माथि माथि हात गर्छौँ। के गर्छौँ? दाहिनेको तल, देब्रेको तल, दाहिनेको माथि, देब्रेको माथि। कम्मर चाहिँ यता यता जता लानुहुन्छ, यो खुट्टा नगरी हामीले कम्मर मात्रै यसो पनि गर्न सक्नुहुन्छ। अलिकति गाह्रो भयो भने। अब हात 1 2 3 4 5 6 7 8 गर्छौँ हामी। ओके। ल, अब गीत सुरु हुनुभन्दा अगाडिको लास्ट स्टेप छ एउटा। अब देब्रे हात मुखमा राख्छौँ, दाहिने हात यसरी साइडमा राखेर देब्रेतिरबाट घुम्छौँ गरेर यसरी। अब फेरि दाहिने हात यसरी देब्रेतिरको मुखमा राख्छौँ, देब्रे हात पनि यसरी देब्रे साइडतिर राख्छौँ। अब दाहिनेतिरबाट घुम्छौँ यसरी। के गर्छौँ? पहिला यताबाट 1 2 3 and 4 गरेर घुम्छौँ। घुम्दाखेरि खुट्टालाई पहिला यसरी अलिकति उठाउने अनि घुम्ने, फेरि अर्को पनि खुट्टा यसरी उठाउने घुम्ने गर्छौँ। ओके। ल, एकचोटि अब म सर र फर्स्टदेखि यहाँसम्म गर्दैछु, त्यसपछि हामी गीततिर लाग्छौँ। रेडी, 1 2 3 4 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 ओके। ल, अब म गीततिर लाग्दैछु। हाम्रो गीतको बोल छ, सानो छँदा मामा घर। अब के गर्छौँ? सानो छँदा पहिला दाहिने खुट्टा 1 2, फेरि देब्रे 3 4 गरेर अगाडि लान्छौँ यसरी। 1 2 3 4 गर्छौँ। हात चाहिँ सानो 1 2 यसरी राख्छौँ। फेरि देब्रे खुट्टा लाग्दा देब्रेतिरैको हात उठाउने, यसो गर्ने। पहिला दाहिने हात माथि 1 2, देब्रे हात माथि 3 4, खुट्टा सँगसँगै सानो छँदा। अब के गर्छौँ? मामा घर। अब पहिला खुट्टालाई, दाहिने खुट्टालाई क्रस क्रस गरेर पछाडि ढल्काउँछौँ। हात के गर्छौँ? मामा घर। अब पहिला मामा अगाडि खुट्टा गर्दा हात मामा यस्तो गर्छौँ, अनि घरमा यसरी ढल्काउँछौँ।
पछाडि खुट्टा ढल्काउँछौँ, हात चाहिँ माथि यस्तो गर्छौँ। अगाडि खुट्टा क्रस गर्दा हात तल राखेर 1 2 गर्छौँ, पछाडि खुट्टा राख्दा 3 4 गरेर यो गर्छौँ। रेडी? सानो छँदा मामा घर, अब यसपालि त आमा घर। अब गर्छौँ यसपालिमा दाहिने खुट्टा क्रस, देब्रे खुट्टा क्रस गर्छौँ। अब दाहिने खुट्टा क्रस गर्दा दाहिने हात यसरी, देब्रे खुट्टा क्रस गर्दा देब्रे हात यसरी लान्छौँ। त्यसपछि खुट्टा पछाडिबाट क्रस गर्छौँ, दाहिने खुट्टा हात यस्तो गर्छौँ दाहिने, फेरि देब्रे खुट्टा क्रस गर्दा देब्रे हात यस्तो गर्छौँ। आमा घरमा यो गर्छौँ, के गर्ने? यसपालि त आमा घर। फेरि एकचोटि सानो छँदा मामा घर, यसपालि त आमा घर। अब गर्छौँ दिदी बहिनी नाच्ने हो, के गर्छौँ? फेरि खुट्टा क्रस क्रस, दाहिने खुट्टा क्रस गर्छौँ, देब्रे खुट्टा क्रस, अगाडिबाट दाहिने साइडतिर पहिला देखाउँछौँ दिदी, फेरि बहिनी यसरी देखाउँछौँ अनि नाच्ने हो। नाच्ने होमा पहिला माथिबाट दुईटै हातलाई यसरी क्रस गर्छौँ, तलबाट गर्छौँ माथि तल। खुट्टा चाहिँ यो अगाडिपट्टि अलिअलि यस्तो गर्छौँ, दाहिने खुट्टा अगाडि यसरी, देब्रे खुट्टा कुर्कुचा अगाडि यसरी उठाउँछौँ। के गर्छौँ? दिदी बहिनी नाच्ने हो। अब मन खोलेर हाँस्ने हो। मन खोलेरमा दाहिने खुट्टा अगाडि राख्ने, दाहिने हात माथि, देब्रे हात तल। अब यहीँबाट 1 2 गर्छौँ, यसरी 1 2 गर्ने। ठ्याक्क खुट्टा पनि चेन्ज गर्छौँ, हात पनि देब्रे माथि राखेर 3 4 गर्छौँ। हातलाई चाहिँ 1 2, जुन हात दाहिने हात यस्तो गरेका थियौँ त्यसलाई तल लाने, फेरि देब्रे हात 3 4 गर्छौँ। त्यसपछि दाहिने हात यस्तो गरेर दाहिनेतिर 5 6 यस्तो गर्छौँ, फेरि देब्रे हात यसरी राख्ने, दाहिने हात कुइलामा 7 8 मा यो गर्छौँ। 5 6 7 8 मा चाहिँ खुट्टालाई पनि साइडतिर पहिला अगाडि, खुट्टा पहिले अगाडि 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 साइड साइड हुन्छ खुट्टा। हात के गर्छौँ? यो गर्छौँ 1 2 3 4 अनि 5 6 7 8। दिदी बहिनी नाच्ने हो, मन खोलेर हाँस्ने हो। अब सेकेन्डमा पनि दिदी बहिनी नाच्ने आउँछ। फर्स्टमा मैले यो यसरी देखाएको छु, सेकेन्डमा यता साइडमा यसरी देखाउने, दिदी बहिनी। अब के गर्ने? नाच्ने हो। अब चाहिँ कम्मरलाई यता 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 यता, हात पनि तल तल माथि माथि यस्तो गर्ने। सेकेन्डमा दिदी बहिनी नाच्ने हो। अब मन खोलेर हाँस्ने हो। अब सेम, फेरि खुट्टा अगाडि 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 लाने, खुट्टालाई दाहिने दाहिने देब्रे देब्रे दाहिने दाहिने देब्रे। हात चाहिँ जुन उयो गरे पनि हुन्छ, पहिला कालै कालो 1 2 3 4 गर्ने। यसरी मन खोलेर हाँस्ने हो गर्दाखेरि यो गर्ने। के गर्ने? दिदी बहिनी नाच्ने हो। फर्स्टवाला मन खोलेर हाँस्ने हो, सेकेन्डवाला दिदी बहिनी नाच्ने हो, मन खोलेर हाँस्ने हो। अब आउँछ पतिदेव। पहिला के गर्ने? हातलाई 1 2 3 4 5 6 7 8 गर्ने। अब एक स्टेप पछाडि जाने, पहिला के गर्दै यसरी पतिदेव गर्दै पछाडि जाने, फेरि अगाडि आउने, पतिदेव गर्दै अगाडि आउने, र फेरि पतिदेव पतिदेव। एकचोटि पछाडि एकचोटि अगाडि। खुट्टा चाहिँ नेपाली डान्सकै खुट्टा चलाउने। त्यसपछि आउँछ तिजमा। के गर्ने? तिजमा गर्दा यसरी जम्प गर्ने, खुट्टालाई 1 2 हुनु पर्यो, 1 2। तिजमा मलाई, अब हात माथि माइत जस्तो गरेर घुम्ने, माइत जानु छ। फेरि अर्को साइडबाट घुम्ने, के गर्ने? तिजमा यस्तो गर्ने, तिजमा मलाई। अब माइत जानुमा लेफ्ट लेग क्रस गर्ने, हात पनि
जानु छ। अब हजुरहरूले यताबाट घुम्न भ्याउनु भएन भने जानु छ सम्म यति मात्र गरे पनि हुन्छ। ल फेरि एकचोटि। तिजमा मलाई माइत जानु छ। अब आउँछ कोसेली। के गर्ने, मैले सुरुमा लेफ्ट ह्यान्ड यसरी राखेको छु, राइट ह्यान्ड यस्तो। अब फेरि अर्को साइडबाट गर्दा यस्तो हुन्छ। त्यो गर्दै बिस्तारै घुम्ने। कोसेलीमा अब खुसी लानु छ। खुट्टा अगाडि यसरी फाल्ने, हात 1 2 3 4 सम्म गर्ने। पहिला लेफ्ट साइडबाट अथवा राइट जताको साइडबाट सजिलो लाग्छ त्यतै गर्नु होला हजुरहरूले। यही साइड गर्नुपर्छ भन्ने छैन फर्स्टमा। ल यसरी कोसेलीमा खुसी लानु छ। फेरि अर्कोतिरबाट कोसेलीमा खुसी लानु छ। ओके, यो फर्स्टवाला कोसेली भयो। अब सेकेन्डवाला कोसेलीमा यो गर्ने यसरी कोसेलीमा अनि खुसी लानु छ। के गर्ने, खुट्टा यसरी नै क्रस गर्ने, क्रस गर्ने। पहिला दाहिने साइडतिर कोसेली, देब्रे साइडतिर यसरी कोसेली गर्ने। अब खुसी, दाहिने हात यस्तो गरेर दाहिने साइडतिर यो खुसी लानु, अनि देब्रे हात यस्तो गर्ने मुखमा राख्ने, देब्रे साइडतिर छ खुसी लानु छ। सेकेन्डवाला कोसेलीमा खुसी लानु छ। अब थर्डवालामा हात यस्तो गर्ने, थर्ड कोसेलीमा, अनि फेरि घुम्ने यसरी कोसेलीमा अब खुसी लानु छ। खुट्टा दाहिने खुट्टालाई 1 2 3 4 गर्ने, हात के गर्ने यसरी 1 2 3 4 तलबाट माथि यस्तो हुन्छ। यसलाई यस्तो क्लोज बनाउने अनि 1 2 3 4 गरेर लाने। यो कोसेली हाम्रो पछिसम्म पनि सेम हुन्छ। पहिल्यै सुरुमा सिकेपछि पछि अर्को स्टेपलाई सजिलो हुन्छ। के गर्ने, यस्तो हात गर्ने अनि कोसेलीमा खुसी लानु छ। कोसेलीमा खुसी लानु छ। कोसेलीमा खुसी लानु छ। अब कोसेलीमा खुसी लानु छ। ओके, अब त्यसपछि म्युजिक आउँछ। हामी म्युजिकमा के गर्छौँ, अब 1 2 3 4 5 6 7 8 गर्छौँ। खुट्टा के गर्छौँ, पहिला दाहिने खुट्टा यसरी उठाएर पछाडि राख्छौँ, हात पनि खुट्टा सँगसँगै दाहिने हातले यस्तो गर्छौँ, पछाडि लान्छौँ। फेरि देब्रे खुट्टा यस्तो उठाउँछौँ, पछाडि लान्छौँ, हात पनि यस्तो गरेर माथिबाट साइडमा खुट्टा सँगसँगै लान्छौँ। पहिला दाहिने 1 2, अब देब्रे 3 4। त्यसपछि अगाडि खुट्टा फाल्छौँ 5 6 7 8। सिङ्गल सिङ्गल डबल डबल, दाहिने देब्रे दाहिने दाहिने खुट्टा गर्छौँ। हात चाहिँ दाहिने खुट्टा यस्तो गर्दा दाहिने हातै गर्छौँ। फेरि देब्रे खुट्टा क्रस अगाडि फाल्दा देब्रे हात यस्तो गर्छौँ। अब दाहिने दाहिने, सिङ्गल सिङ्गल डबल डबल गर्ने, सेम खुट्टा सँगसँगै। यसलाई हामी 8 टाइम्स गर्छौँ। ल फेरि एकचोटि, रेडी, 1 2 3 4 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8। अब आउँछ ला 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 आउँछ। त्यसमा चाहिँ हामी मुखमा हात यसरी गर्छौँ। सिधै यसरी पनि राख्न सकिन्छ, यस्तो टाइपले राख्दा पनि हुन्छ। एउटा हात यस्तो गर्ने। अब 4 चोटि घुमेर अगाडि आइपुग्ने। यो 1 2 3 4 5 6 7 8 गर्दै घुम्ने। खुट्टा चाहिँ हामी दाहिने, पहिला दाहिने खुट्टा देब्रे खुट्टा दाहिने खुट्टा देब्रे खुट्टा यसरी ढल्किँदै ढल्किँदै बिस्तारै घुम्छौँ। 1 2 3 4 5 6 7 8 गरेर अगाडि आएपछि यहीँ बसेर फेरि 1 2 3 4 5 6 7 8 गर्छौँ। के गर्छौँ, 1 2 3 4 5 6 7 8। ओके, ल फेरि एकचोटि यो 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8। ल पहिला हामीले कुन स्टेप गऱ्यौँ, यो 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8। सेकेन्डमा 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6
7 8 अब थर्डमा फेरि खुट्टालाई फाल्ने यसरी 1 2 3 4 सिंगल सिंगल डबल डबल अगाडि के हो 4 सम्म चाहिँ 1 2 3 4 अब हात छ 5 6 7 8 गर्छौँ अब चाहिँ 7 8 मा चाहिँ के गर्छौँ यो हातलाई 1 गर्छौँ दाहिने हात यसरी राख्छौँ यो हाने जस्तो गर्छौँ 2 मा देब्रे हात यसरी राख्छौँ दाहिनेले हाने जस्तो 3 4 मा दाहिने दाहिने 1 2 3 4 गर्छौँ फेरि अर्कोचोटि चाहिँ 5 6 गरेर 7 8 मा घुम्छौँ यो चाहिँ हाम्रो सेम भिडियोमा पनि छ यहाँले हेर्न सक्नुहुन्छ ओरिजिनल भिडियोमा रेडी के गर्छौँ पहिला खुट्टा फाल्ने 1 2 3 4 मा फाल्ने अब हात पनि 1 2 3 4 खुट्टा सँगसँगै अब हात गर्दाखेरि चाहिँ पहिला देब्रे खुट्टा दाहिने खुट्टा अनि खुट्टा चाहिँ देब्रे देब्रे हात चाहिँ दाहिने दाहिने हुन्छ के गर्ने यो 1 2 पहिला खुट्टा दाहिने दाहिने देब्रे दाहिने दाहिने अब देब्रे दाहिने देब्रे देब्रे हुन्छ फेरि सेम रिपिट हुन्छ 1 2 3 4 सम्म त्यसपछि 5 6 मा एकैचोटि यो हात यस्तो गर्ने अनि 7 8 मा घुम्ने ओके यो 5 6 लास्टको वारमा चाहिँ 7 8 गरेर घुम्ने त्यसपछि आउँछ खाना लाउनु यस्तै हो के गर्ने खाना लाउन यस्तै हो न यसरी दुईटा हात यो गरेर 2 टाइम्स कतिचोटि घुम्न सक्नुहुन्छ 2 चोटि 3 चोटि यसरी घुम्न सक्नुहुन्छ खाना लाउन अलिकति अगाडि जाने नेपाली डान्सको खुट्टा चलाउँदै खाना लाउन यस्तै हो अब साथी सङ्गी भेट हुन्छ 1 2 3 4 के गर्ने 1 2 साथी सङ्गी भेट हुँदा अथवा हुन्छ मा यो गर्ने ओके त्यसपछि फेरि सेम आउँछ के गर्ने खाना लाउन यस्तै हो साथी सङ्गी भेट हुँदा अब मरिलानु के छ र देश दुनियाँ हेरिन्छ अब यसमा के गर्ने भने मरिलानु के छ र पहिला दाहिने खुट्टा क्रस गर्ने देब्रे खुट्टा क्रस गर्ने हात दाहिने नै यस्तो गर्ने अब देब्रे गर्ने फेरि खुट्टा क्रस गरिराख्ने हातलाई अगाडि यसरी देखाउने अथवा नर्मल्ली त्यो गाह्रो भयो भने खुट्टा उठाउँदै उठाउँदै यसरी मरिलानु के छ र यो पनि गर्न सक्छौँ हामी त्यसपछि देश र दुनियाँमा यो गर्ने हेरिन्छमा यस्तो हेरे जस्तो गर्दै गर्दै घुमेर यो गर्ने ओके फर्स्ट वालामा अब सेकेन्डमा अलिक फास्ट हुन्छ सेम स्टेप हो एकैचोटि मात्रै हो खाना लाउनु यस्तै हो साथी सङ्गी भेटिन्छ मरिलानु के छ र देश दुनियाँ हेरिन्छ अब आउँछ ला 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 के गर्ने ला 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 हातले यसो गर्ने साइडमा जाने त्यसपछि फेरि सेम स्टेप हो साथी सङ्गी नाच्ने सरी नाच्नेमा पहिला यो गर्ने साथी सङ्गी नाच्ने हो मन खोलेर हाँस्ने हो फेरि सेकेन्डमा यो अगाडिकै स्टेप हो सेकेन्डमा साथी सङ्गी नाच्ने हो अब मन खोलेर हाँस्ने हो पति दे तिजमा मलाई माइत जानु छ कोसेलीमा खुसी लानु छ कोसेलीमा खुसी लानु छ कोसेलीमा अब के भने यता खुसी लानु छ फेरि यो कोसेलीमा खुसी लानु छ गर्ने यति बेला हाम्रो 2 पार्ट सकिन्छ ओके अब थर्ड पार्ट स्टार्ट हुन्छ त्यसको म्युजिकमा हामी के गर्छौँ पहिला दाहिने खुट्टा 1 गरेर यसरी गर्छौँ 2 मा देब्रे खुट्टा यस्तो गर्छौँ अब 3 4 मा त्यही दाहिने खुट्टालाई यसरी उठाएर देब्रे साइडतिर क्रस गरेर फेरि देब्रे खुट्टा अगाडि निकाल्छौँ के गर्छौँ दाहिने देब्रे दाहिने यसरी क्रस गर्छौँ अब फेरि देब्रे साइडतिर सेम देब्रे दाहिने देब्रे खुट्टा यसरी क्रस गरेर दाहिने निकाल्छौँ अथवा यसरी क्रस गरेर
दाहिनेलाई यहाँ बिचमा राख्छौँ मात्र। के गर्छौँ यो 1 2 3 and 4 5 6 7 and 8 गर्छौँ। अब खुट्टा फेरि सेम हात चाहिँ यो गर्छौँ। सेकेन्ड चोटिमा चाहिँ 1 2 हात यस्तो 1 2 गरेर 3 4 मा घुम्छौँ। फेरि 5 6 गरेर 7 8 मा घुम्छौँ। पहिला जतापट्टिबाट घुमे नि हुन्छ। पहिला दाहिने देब्रे गरेर देब्रेतिरबाट घुम्यो। अब देब्रे दाहिने गरेर दाहिनेतिरबाट घुम्न सकिन्छ। खुट्टा चाहिँ यही हो यता यता। अब सेकेन्डमा चाहिँ यता यता मात्र गर्ने 1 2 गर्ने 1 2 हात 1 2 3 4 5 6 7 8 हुन्छ। अब फेरि अगाडिकै स्टेप हो ला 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 लैभरि हो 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 हो। के गर्ने 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8। त्यसपछि फेरि खुट्टा पनि सेम अगाडि फाल्ने अगाडिकै स्टेप हो यो 1 2 3 4 5 6 7 8। फेरि 1 2 3 4 5 6 7 8 गर्ने। यहाँले यो फर्स्ट प्याराग्राफ याद गर्नुभयो प्र्याक्टिस गर्नु भने सेकेन्ड थर्डमा पनि रिपिट हुन्छ। धेरै सजिलो छ। अब त्यसपछि आमा घरको आँगनमा आउँछ गीत। हामी के गर्छौँ हात 1 2 अगाडि देखाउँछौँ 3 4 5 6 7 8 गर्दै नेपाली डान्सको खुट्टा चलाउँदै के गर्ने पहिला दाहिनेतिर यसरी देखाउने। फेरि देब्रेतिर दाहिनेतिर देब्रेतिर आमा घरको आँगनमा घिन मादल बजाउँदै। अब के गर्ने मादल बजाउँदै बा यताको साइड फेरि यताको साइड 4 टाइम्स 1 2 3 4 5 6 7 8 सम्म गर्ने। पहिला आमा घरको आँगनमा घिन मादल बजाउँदै। अब यसपालिको तिजमा देब्रे हात टाउकोमा राख्ने। अगाडि दाहिने हातले यस्तो गर्ने। त्यही हातलाई फेरि टाउकोमा राखेर देब्रे हातले यस्तो गर्ने अगाडि देखाउने। खुट्टा हाम्रो क्रस हुन्छ राइट क्रस लेफ्ट क्रस। दाहिने हात खुट्टा क्रस गर्दा दाहिने हातले यसरी देखाउने। देब्रे खुट्टा क्रस गर्दा देब्रेले यसपालिको तिज। अब हात माथि गरेर मा। अब यसमा एकचोटि घुम्न सक्ने एकचोटि मात्र घुम्ने, दुईचोटि घुम्न सक्नेले दुईचोटि घुम्ने। अगाडि यसरी देखाएर टाइम उब्रिन्छ त्यसमा घुम्छौँ हामी। के गर्छौँ यसपालिको तिजमा। अब हातलाई यो दाहिने हातलाई यस्तो गरेर घुमेर अगाडि टर्न गर्छौँ। के गर्दै यो 1 2 गरेर 3 4 मा कम्मर हल्लाउँछौँ। अगाडितिर फर्केर खुट्टालाई यसरी साइडबाट उठाउँछौँ। हात यो गर्छौँ यसपालिको तिजमा। अब नाच्छौँ कम्मर मर्काउँदै। अब साइडमा पनि जति भ्याउनुहुन्छ त्यहाँसम्म। जस्तो हामी यो गरेर अब यति भ्याउनेले यता पहिला अगाडिपट्टि गर्ने अनि साइडमा गर्ने। त्यति भ्याइसक्नु त्यति मात्र। अर्को टाइम पनि उब्रियो भने यताको साइडमा पनि गर्ने। नाच्छौँ कम्मर मर्काउँदै। फेरि रिपिट हुन्छ। अब एकचोटि मात्र हुन्छ। त्यसमा फेरि सेम स्टेप आमा घरको आँगनमा घिन मादल बजाउँदै। यसपालिको तिजमा नाच्छौँ कम्मर मर्काउँदै। अब ल ल ल ल ल ल ल ल ल सेम स्टेप त्यहाँ म्युजिक आउँछ त्यसमा गर्ने। त्यसपछि अब मनका काँडा भाँच्ने हो आउँछ। त्यसमा के गर्ने मनकामा यही गर्ने, काँडामा यस्तो गर्ने। साइडतिर जम्प साइडमा जम्प साइड जम्प गर्ने। खुट्टा चाहिँ पहिला दाहिनेतिर देब्रेतिर दाहिनेतिर देब्रेतिर। हात चाहिँ पहिला यो मनको चाहिँ यहीँ बसेर गर्ने मनका। त्यसपछि काँडा साइड। अब भाँच्ने होमा पनि साइड मनका काँडा भाँच्ने हो। अब डाइरेक्ट मन खोलेर हाँस्ने हो। नत्र हजुरहरूले चाहिँ सेम यो पनि गर्न सक्नुहुन्छ। अगाडि गरेको थियौँ नि हामीले यस्तो मनका यो मन
त्यसपछि फेरि सेम आउँछ पतिदेव पतिदेव तिजमा मलाई माइत घुम्ने माइत जानु छ कोसेलीमा खुसी लानु छ कोसेलीमा खुसी लानु छ कोसेलीमा खुसी लानु छ कोसेलीमा खुसी लानु छ। यहाँसम्म अगाडिकै स्टेप हो। अब फेरि दुईचोटि एक्स्ट्रा आउँछ, त्यसमा चाहिँ यहाँ मैले लास्टमा यो गरेर यसरी कोसेलीमा खुसी लानु छ गरेको छु। त्यसपछि कोसेलीमा खुसी लानु छ गरेपछि हाम्रो गीत सकिन्छ। ओके साथीहरू, यो यदि हजुरहरूलाई मन पर्यो भने यो गीतमा हेरेर यहाँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। हस्, थ्याङ्क यू।